आप फायदा उठा सकते हैं हमारे 23 ऑनलाइन चर्चेस का, जो कि भारत की सारी प्रमुख भाषाओं में उपलब्ध हैं। और इसके अलावा हमारे पास 3 विशेष चर्च हैं। एक टीनेजर्स के लिए जिसका नाम है तूफानी योग यानी 3, बच्चों के लिए हमारे पास ऑनलाइन चर्च है, और गूंगे और बहरों के लिए भी हमारे पास चर्च है, साइन लैंग्वेज का चर्च। उसके अलावा आप हमारे ऑनलाइन चर्चेस को देख सकते हैं उड़िया में, तेलुगु में, तमिल में, गुजराती में, कन्नड़ा में, तुलु में, इंग्लिश में, हिंदी में, छत्तीसगढ़ी में, राठौरी बरेली में, आसामीज में, मराठी में, पंजाबी में, नेपाली में, कोंकणी, मलयालम, सिंधी, भोजपुरी, बंगाली और मालवानी में। इनका फायदा उठाइए और पूरे भारत में लोगों को सुसमाचार सुनाइए। गॉड ब्लेस यू। वो बादशाहों का बादशाह है, वो हमारी महिमा की आशा है। हालेलुया। यीशु मसीह जीवन की परिभाषा है। बादशाहों का बादशाह, मेरी महिमा की तू आशा। यीशु जीवन की परिभाषा, तू है मेरी श्रेष्ठता। बादशाहों का बादशाह, मेरी महिमा की तू आशा। यीशु जीवन की परिभाषा, तू है मेरी श्रेष्ठता। मैं हूँ दीवाना तेरा, तू है मेरा पहला प्यार। मैं हूँ तुझ पे फिदा, तू है मेरा जहां। मैं तेरा दीवाना तेरा, तू है मेरा पहला प्यार। मैं हूँ तुझ पे फिदा, तू मेरा जहां। ओ मेरे बादशाह, बादशाहों का बादशाह, मेरी महिमा की तू आशा। यीशु जीवन की परिभाषा, तू है मेरी श्रेष्ठता। तेरे ख्वाब है मेरे, तेरी ख्वाहिशें मेरी, मेरा हर पल तेरा मैं जीता तेरे कारण। तेरे ख्वाब है मेरे, तेरी सारी ख्वाहिशें अब मेरी, मेरा हर एक पल तेरा मैं जीता तेरे कारण। ओ मेरे बादशाह, बादशाहों का बादशाह, मेरी महिमा की तू आशा। यीशु जीवन की परिभाषा, तू है मेरी श्रेष्ठता। बादशाहों का बादशाह, मेरी महिमा की तू आशा। यीशु जीवन की परिभाषा, तू है मेरी श्रेष्ठता। बादशाह मेरे बादशाह, तू है मेरी श्रेष्ठता। वो मेरे बादशाह, मेरे बादशाह, तू है मेरा पहला प्यार। Hallelujah! Praise the Lord! महिमा भएको होस्। अनि फेरि पनि हामी तपाईलाई स्वागत गर्दछौँ यस अनलाइन संगतिमा। आउनुहोस् हामी प्रार्थना गरेर हामी आजको संगतिलाई सुरु गर्नेछौँ। प्रभु येशू, म तपाईलाई धन्यवाद दिन चाहन्छु। तपाईँ परमप्रभुको उपस्थिति, तपाईँको अनुग्रह, तपाईँको कृपा हाम्रो जीवनमा हरेक दिन खन्याउनु भएको लागि धन्यवाद तपाईलाई। अनि यो अनलाइन सेवा संगतिमा फेरि पनि हामीलाई यसो उपस्थित गराउनु भएको लागि हामी धन्यवाद दिन्छौँ। र आज जति पनि क्रियाकलाप गर्छौँ ती सबैबाट तपाईलाई महिमा पुगेको होस् र धेरै मानिसहरूले आशिष प्राप्त गर्न सकेन् र तपाईँमा वृद्धि हुन सकेन् भन्दै प्रार्थना चढाउँछौँ हाम्रो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा। आमेन आमेन। हुन्छ, अब भने हामी प्रार्थनाको समयमा आइसकेका छौँ र हामी प्रार्थनातिर जानेछौँ। नेहमियाको पुस्तक 8 अध्यायको 10 पदले भन्दछ,
अब तिमीहरू जाओ, स्वादिष्ट भोजन खाओ र मिठो पेय पदार्थ पियो र आफ्नो निम्ति जुटाउन नसक्नेहरूलाई पनि भाग पठाइदियो, किनभने आजको दिन हाम्रा परमप्रभुको निम्ति पवित्र छ। उदास नहौ, किनभने परमप्रभुको आनन्द नै तिमीहरूको बल हो। हालेलुया। हामी अन्य भाषामा प्रार्थना गर्नेछौँ। जुलाई महिनाको लागि, हाम्रो आनन्दको महिनाको लागि हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। पवित्र आत्माद्वारा परमेश्वरको जन सबैले येशूको नाममा आनन्दित मनाउँदैछन् भनी हामी घोषणा गर्नेछौँ र हरेक दिन हामी उत्सव मनाउँदै आनन्दको घोषणा गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। हालेलुया, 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 ओ हालेलुया, हालेलुया, ओ हालेलुया, हालेलुया। पवित्र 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 परमेश्वर, हालेलुया, हालेलुया। ओ रबा खो रबा सिखन्दा रबा खो रबा सिखन्दा रबा इखन्दा रबा खो रबा सिखन्दा रबा खो रबा सियन्दा रबा इखन्दा रबा खो रबा सिखन्दा रबा। हालेलुया, हालेलुया। पवित्र परमेश्वर, धन्यवाद तपाईले हामीलाई यो महिना दिनुभएको लागि, यो हौसला र उत्साह अनि उत्सवको महिना प्रभु हामी मनाउँदैछौँ। प्रत्येक तपाईका जनहरू प्रभु उत्साहित छन्, प्रभु तपाईमा आनन्द मनाउँदैछन्। हामी धन्यवाद दिन चाहन्छौँ प्रभु, हरेकको जीवनमा तपाईले नयाँ प्रभु उत्साह, उमङ्ग, खुसी, आनन्दले भर्नु भएको लागि हामी धन्यवाद दिन चाहन्छौँ प्रभु। तपाईले हामीलाई यो सबै समय र अवसर अनि मौकाहरू दिनुभएको लागि, तपाईँ जुटाउनु हुने सबै कुराहरू प्रबन्ध गर्नुहुने परमेश्वरलाई हामी धन्यवाद र महिमा चढाउँदछौँ। हालेलुया, हालेलुया। धन्यवाद प्रभु। यो महिनाभरि हामी सबै तपाईका पवित्र जनहरू चाहिँ हौसला र उत्साह अनि उमङ्ग साथ प्रभु तपाईमा आनन्दित मनाउन सकाउने प्रार्थना गर्छौँ प्रभु। धन्यवाद दिन चाहन्छौँ सबै कुराहरूको लागि, येशू प्रभुको नाममा, आमेन। त्यसै गरी हामी दोस्रो प्रार्थनातिर जानेछौँ र दोस्रो प्रार्थनामा जानुभन्दा अगाडि पहिलो तिमोथी 2 अध्यायको 1 देखि 4 पद म पढ्न चाहन्छु। यहाँनिर यसरी भनेको छ, सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूका निम्ति नम्र निवेदन, प्रार्थना र मध्यस्थ बिन्ती र धन्यवाद चढाउन्, राजाहरू र सबै उच्च पदमा भएकाहरूका निम्ति पनि, ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारको धार्मिक र आदरणीय जीवन बिताउन सकौँ। हाम्रा मुक्तिदाता परमेश्वरको दृष्टिमा यो असल र ग्रहणयोग्य छ। सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। हालेलुया। अनि हामी प्रार्थना गर्नेछौँ, परमेश्वरको वचन सारा राष्ट्रहरूमा वृद्धि हुँदैछ भनेर हामी घोषणा गर्नेछौँ र परमेश्वरको विरुद्ध रहेका मानिसहरू, शैतानी क्रियाकलापहरू, उसको कार्यहरू सबै हामी रद्द गर्नेछौँ। त्यसको कुनै पनि काम चाहिँ सफल हुने छैन, सुसमाचारलाई रोक्ने छैन। सुसमाचारको लागि ढोका खोलिएको छ हाम्रो राष्ट्रको लागि भनेर हामी प्रार्थना गर्नेछौँ र प्रत्येक दिन चाहिँ नयाँ आत्माहरू प्रभुमा जित्न सक्नेछौँ भनेर हामी जित्दैछौँ भनेर हामी घोषणा गर्दै प्रार्थना गर्नेछौँ। हालेलुया, हालेलुया, हालेलुया। पवित्र येशू, हालेलुया। हामी प्रार्थना गर्छौँ प्रभु, सबै प्रकारको प्रभु ज्ञान र बुद्धि र शक्ति तपाईँ ख्रिस्टमा मात्रै छ प्रभु। अनि सारा हाम्रो राष्ट्रमा प्रभु तपाईँले सुसमाचारका ढोकाहरू खोल्नु भएको लागि धन्यवाद, महिमा, प्रशंसा चढाउँदछौँ। अनि अन्धकारको शक्ति को प्रभु सबै युक्तिहरू, रणनीतिहरू, त्यसका योजनाहरूलाई हामी येशूको नाममा रद्द गर्दछौँ र कुनै पनि कुराले प्रभु त्यसले हामीलाई बाधा दिने छैन। त्यो हारिसकेको छ अनि हामी स्वतन्त्र भएका छौँ र सबै राष्ट्रमा प्रभु तपाईँको राज्य बढ्दैछ, तपाईँको सुसमाचार बढ्दैछ। अनि प्रभु हरेक दिन नयाँ आत्माहरू जितिँदैछन्, नयाँ आत्माहरू बाँच्दैछन्। हामी त्यसको लागि धन्यवाद दिन्छौँ र प्रभु प्रत्येक हाम्रो राष्ट्रमा भएका मानिसहरूले चाहिँ तपाईँ ख्रिस्टमा घुँडा टेक्न सकेका हुन्। हरेक दिन नयाँ आत्माहरू तपाईँ ख्रिस्टमा हामी जित्न सकौँ र बढ्न सकौँ। शैतान चाहिँ हारिसकेको छ अनि यसमा हामी तपाईँ ख्रिस्टलाई धन्यवाद चढाउँदछौँ, महिमा चढाउँदछौँ। प्रभु धन्यवाद दिन चाहन्छौँ, सम्पूर्ण राष्ट्रमा तपाईँको राज्य चाहिँ आएको होस् अनि प्रार्थना गर्न चाहन्छौँ। दिन प्रतिदिन प्रभु तपाईँ ख्रिस्टमा चाहिँ बलियो हुँदै एकले अर्कालाई प्रभु सुसमाचार सुनाउँदै चेलापनमा हुर्काउँदै अगाडि बढ्न सकेका हौँ र नयाँ आत्मा जित्न सकौँ भन्दै प्रार्थना चढाउँछौँ येशू प्रभुको उच्च अनि पवित्र नाममा, आमेन, आमेन। हुन्छ, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
सब कुछ है, सब कुछ, सब कुछ। ओ मेरे स्वामी, मेरे उद्धारक, ओ मेरे यीशु। यीशु, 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 तेरे नाम में सब कुछ है। ओ मेरे स्वामी, उद्धारक यीशु, जैसे बारिश के बाद की खुशबू। ओ यीशु, हाँ ओ यीशु, स्वर्ग पृथ्वी ये घोषणा करे, राजा राज टल जाएंगे, पर तेरे नाम में सब कुछ है। राजा और राज टल जाएंगे, पर तेरे नाम में सब कुछ है। यीशु, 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 तेरे नाम में सब कुछ है। मेरे स्वामी, स्वामी, उद्धारक यीशु, जैसे बारिश के बाद की खुशबू। ओ यीशु, यीशु, हाँ यीशु, ओ यीशु, स्वर्ग पृथ्वी ये घोषणा करे, सारे स्वर्ग और पृथ्वी ये घोषणा करे, फिर राजा और राज टल जाएंगे। वो यीशु मसीह के नाम सब कुछ, सब कुछ जो आप चाहते हैं वो केवल यीशु के नाम में। राजा और राज टल जाएंगे, पर तेरे नाम में सब कुछ है। तेरे नाम में सब कुछ है। यीशु तेरे नाम में सब कुछ है। ओ यीशु, हाँ तेरे नाम में सब कुछ है, सब कुछ, सब कुछ। प्रेज द लॉर्ड। सबैजनालाई जय मसीह अब भने हाम्रो वास्तविकताको अभिव्यक्तिको समय भएको छ र आजको शीर्षक रहेको छ प्रेम व्यक्त गर्नुहोस्, विशेष गरी तपाईको वचनमा। हालेलुया। किनकि हामी सबै धेरै भुल गर्दछौँ। जुन मानिसले आफूले बोल्ने कुरामा भुल गर्दैन त्यसले आफ्ना सारा शरीरमा पनि लगाम लगाउन सक्छ र त्यो सिद्ध मानिस हुन्छ। याकुब 3:2 माथिको पदले हामी क्रिस्चियन सिद्धता अथवा ख्रीष्टमा भएको परिपक्वता र कसरी यसलाई मापन गर्ने भन्ने कुरालाई बताउँदछ। यसले जुन मानिसले आफूले बोल्ने कुरामा भुल गर्दैन त्यो सिद्ध मानिस हुन्छ। यसोले भन्नुभयो, यदि मैले बालजिबुलद्वारा भूतहरू धपाउँछु भने तिमीहरूका छोराहरूले चाहिँ कसद्वारा ती निकाल्दछन्? यसकारण तिनीहरू नै तिमीहरूका न्यायकर्ता हुनेछन्। मत्ती 12:27। उहाँले वचनलाई अधिक मूल्य दिनुभयो। अर्को शब्दमा तपाईँ स्वर्गमा जानुहुन्छ वा नरकमा जानुहुन्छ, यो सबै वचनमा निर्भर छ कि तपाईँ कुन चाहिँ बोल्नुहुन्छ। तपाईको जीवन वचनबाट आएको हो, यसकारण यो सधैँ वचनमा निर्भर रहन्छ। केही मानिसहरूले यो कुरालाई बुझ्दैनन्, यसकारण उनीहरू लापरवाहीसँग कुरा गर्छन्, अशुद्ध र अपमानजनक शब्द प्रयोग गर्दछन्, विशेष गरी जब उनीहरू रिसाउँछन् र दुखी हुन्छन्। त्यो अशुद्ध शब्दको साथ अरूमाथि जय पाउनको लागि आफ्नो योग्यतामाथि
घमण्ड नगर्नुहोस् जसले उनीहरूको आत्मसम्मानमा चोट पुर्याउँदछ। कसैले तपाईँलाई गुप्त रूपमा केही बताएको हुन सक्छ, तर अब त्यहाँ एउटा समस्या छ। यसलाई त्यो मानिसलाई बेइज्जत गर्ने अवसरको रूपमा नहेर्नुहोस्। आफ्नो जीवनमा पवित्र आत्माको सेवकाईको बारेमा सोच्नुहोस्। यद्यपि उहाँले तपाईँको विषयमा सबै कुरा जाने तापनि उहाँले कहिल्यै पनि अरूहरूको सामु तपाईँलाई दोष लगाउनुहुन्न अथवा तपाईँको नराम्रो गर्नुहुन्न। उहाँले सधैँ तपाईँमा प्रेम गर्नुहुन्छ र तपाईँको रक्षा गर्नुहुन्छ। यसो पनि यस्तै हुनुहुन्छ। उहाँले सबै मानिसहरूलाई चिन्नुहुन्थ्यो र सबैको विषयमा सबै कुरा जान्नुहुन्थ्यो, तर उहाँले उनीहरूसँग प्रेमले सम्बन्ध राख्नुभयो, यहाँसम्म कि जब उहाँले ती मानिसहरूको लागि सेवाकाई गर्नुभयो जसले उहाँको सन्देशलाई इन्कार गरेका थिए। तब उहाँले भन्नुभयो, म त्यसको न्याय गर्दिनँ। यूहन्ना 12:47। उहाँ कति अनुग्रही हुनुहुन्छ। हामीले पालना गर्नको लागि उहाँले यो उदाहरण दिनुहुन्छ। हालेलुया। परमेश्वरलाई धेरै धेरै धन्यवाद दिएको होस्। मैं अंधेरी का अंधेशी हूँ और मेरा नाम संपत आड़सो। पिछले समय लॉकडाउन में घर में बैठा था, कोई काम धंधा नहीं था, बहुत सारी मुश्किल में था, लेकिन उस समय मुझे ऑनलाइन बिजनेस मिला। तो लॉकडाउन में कोई पैसे का मुझे कम नहीं मिला। परमेश्वर की कृपा से जैसे मुझे पास्टर बोल रहे थे कि हमेशा आप बोलते रहिए कि मेरा व्यवसाय बढ़ रहा है, समृद्ध हो रहा है, परमेश्वर की बुद्धि मेरे अंदर काम कर रही है, ऐसा बोलते रहो मैं ऐसा हमेशा बोलते रहता था। और पास्टर मुझे हमेशा गाइड करते थे, ऐसा बोलते रहने का आपका बिजनेस आगे बढ़ जाएगा। तो पिछले लॉकडाउन में कोई पैसे का मुझे कम नहीं हुआ। गांव में गए हम लोग कार लेके, तो गांव में भी 14 आदमी का मैंने खेड़े गांव में परिवार चलाया और काम धंधे में बहुत बढ़ती हो गई, कोई प्रॉब्लम नहीं। और इस लॉकडाउन में भी घर में बैठा था, कोई पैसा नहीं था मेरे घर में। और किसी ने मुझे बोला कि ऑनलाइन ऐसा बिजनेस आया, तो मैंने स्टार्ट किया। ये लॉकडाउन में भी मुझे कोई पैसे का कमी नहीं। और मेरा नातों का परसों के दिन रात के समय में भूखा रहा था, मेरी वाइफ और मेरी बेटी वो पोते को कपड़े से गिला करके भूखा रह करके साफ कर रहे थे, तो बच्चा रो रहा था। तब मुझे रात को सोते समय जागा मैं, और मैं उठ के पूरा पोते को गोद में लिया और पूरा प्रार्थना करने के लिए चालू किया। आधा घंटा तक प्रार्थना किया परमेश्वर को, कल संडे जाके मैं गवाही दूंगा, इसका यीशु के नाम खत्म होना चाहिए भूखा। तो पोता अच्छा हो गया, मैं गवाही दे दिया यहाँ पे। मैं परमेश्वर का धन्यवाद देता हूँ और पास्टर को मुझे गाइड करने के लिए, मुझे मोटिवेशन करने के लिए, उनको भी मैं धन्यवाद करता हूँ। प्रेज द लॉर्ड। थैंक यू। मत सोचिएगा कि आपने कोई गलती कर दी या आपने कुछ इतना बड़ा काम कर दिया कि परमेश्वर का प्रेम आपके लिए खत्म हो गया। और कभी मत होने दीजिएगा कि आप अपने आप को बेकार समझें। जब आप 24 घंटे प्रेम में चल रहे हो तो आप 24 घंटे किस में चल रहे हो? परमेश्वर की भरपूरी में। प्रेज द लॉर्ड। हालेलुया। अगर आपको उद्धार में चलना है तो आपको प्रेम करना पड़ेगा। प्रेज द लॉर्ड। तो प्रेम केवल मुंह का नहीं, प्रेम में आप एक कदम उठाते हो। जैसे परमेश्वर ने जब हमसे प्रेम किया तो उसने कुछ किया। जो सम्मान परमेश्वर ने यीशु मसीह को दिया, जो मौका परमेश्वर ने यीशु मसीह को दिया, वही मौका उसने मुझे और आपको दिया। हालेलुया। उसने हमें उसके पास बुला लिया। हालेलुया। उसने हमारा उसके बीच का जो संबंध टूट गया था उसको क्या कर दिया? जोड़ दिया। ग्लोरी। किसकी वजह से? प्रेम की वजह से। हालेलुया। मैं आदेश देता हूं बीमारी को उनके शरीरों से जाने का यीशु मसीह के नाम। मैं उन अशुद्ध आत्माओं को, उन दुर्बलता की आत्माओं को, उन बीमारी फैलाने वाली आत्माओं को आदेश देता हूं उनके शरीरों से जाने का और वापस नहीं आने का यीशु मसीह के नाम। लेता हूँ प्रभु, तू
वो सांसों में लेता हूँ प्रभु। हाँ तू है वो लाइट का बार, तू है वो शारों का दूल्हा, तू है तूफान में मेरी शादी, तू है वो सांसों में लेता हूँ प्रभु, तू है वो सांसों में लेता हूँ प्रभु। ओ तेरा धन्यवाद, धन्यवाद जो स्पर्श किया और गले लगा लिया, तेरा आनंद दिल को मिला, प्रभु मैं कितना आभारी हूँ। ओ धन्यवाद, धन्यवाद, धन्यवाद जो स्पर्श किया और गले लगा लिया, तेरा आनंद दिल को भरता, प्रभु मैं कितना आभारी लेता हूँ प्रभु, तू है वो सांसों में लेता हूँ प्रभु, तू है वो सांसों में लूँ, तू है वो सांसों में लूँ, तू है वो सांसों में हालेलुया, प्रेज द लर्ड। धन्यवाद दिदर्छ परमेश्वर तपाईँको दयाको लागि, करुणाको लागि। तपाईँ सबै वस्तु स्वामी हुनुहुन्छ, सबै विश्व तपाईँको हो, विश्वको सबै देश तपाईँको हो, सबै प्राणी तपाईँको हो, हरेक आत्मा तपाईँको हो प्रभु, र हरेक आत्माले केवल तपाईँको सुन्नेछ, तपाईँको बुद्धिले चल्नेछ। शैतानको उनीहरूमाथि कुनै अधिकार छैन प्रभु। धन्यवाद दिदर्छौँ। सरकारहरूमाथि तपाईँको अधिकार छ, देशहरूमाथि तपाईँको अधिकार छ। हो प्रभु, तपाईँको राज्य तेजसँग अघि बढ्दैछ येशू प्रभुको नाउँमा। कोही पनि तपाईँको सभामा मिल्नलाई रोक्ने छैन येशू ख्रीष्टको नाउँमा। ती मानिसहरू जसले परेशान गर्न खोज्दैछन् तपाईँको मानिसहरूलाई, उनीहरू आफै समस्यामा फस्नेछन् येशू ख्रीष्टको नाउँमा। यस ओ लर्ड, उनीहरूको बुद्धि मूर्खतामा बदल्नेछ येशू ख्रीष्टको नाउँमा। धन्यवाद दिदर्छौँ, धन्यवाद दिदर्छौँ यो समयको लागि जुन तपाईँले हामीलाई दिनुभएको छ कि हामी तपाईँको वचनलाई सिकौँ र अघि बढौँ। हामी भन्दछौँ परमेश्वर, हाम्रो आत्मा, हाम्रो मस्तिष्क खुलेको छ तपाईँको वचनलाई प्रेम, दया, आनन्द र विश्वास साथ सुन्नको लागि। हामीसँग सुन्नेवाला कान छ, बुझ्नेवाला हृदय छ र एउटा जिब्रो छ जसले सधैँ ठिक बोल्दछ प्रभु। धन्यवाद दिदर्छौँ र यो प्रार्थनालाई येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। प्रेज द लर्ड। तपाईँहरू बस्न सक्नुहुन्छ। प्रेज द लर्ड, हालेलुया। के तयार हुनुहुन्छ? कतिजना तयार हुनुहुन्छ? त्यसैले हाम्रो टपिक चलिरहेको छ सत्यनिष्ठाको, र हामीले भन्यौँ कि एउटा सफल ख्रिस्टीय जीवन जिउनको लागि सत्यनिष्ठाको बुझाइ जरुरी छ। सफल सत्य ख्रिस्टीय जीवन जिउनको लागि सत्यनिष्ठाको बुझाइ जरुरी छ। र हामीले अघिल्लोपल्ट यो पनि सिक्यौँ कि सत्यनिष्ठा परमेश्वरको स्वभाव हो। सत्यनिष्ठा परमेश्वरको सधैँ नै सही हुने योग्यता हो। सधैँ नै सही हुने योग्यता अर्थात् परमेश्वर कहिले पनि गलत हुन सक्नुहुन्न। परमेश्वरले कहिले पनि गलत सोच्न सक्नुहुन्न। परमेश्वरले कहिले पनि गलत बोल्न सक्नुहुन्न। परमेश्वर सधैँ नै सही हुनुहुन्छ। र परमेश्वरको सुरुवातदेखि यही नै योजना थियो
कि मनुष्य उहाँको जस्तो काम गरोस्। त्यसैले हामीले उत्पत्तिको पुस्तकमा पढ्यौँ, बाइबलले भन्दछ हामी मानिसले आफ्नै स्वरूप र प्रतिरूपमा बनाऊ। यानि कि परमेश्वरको मानिसहरूको लागि पनि यो इच्छा थियो कि मानिसहरूले को जसरी सोचोस्, परमेश्वर जसरी बोलोस्, परमेश्वर जसरी काम गरोस्, परमेश्वर जसरी परिणामहरूलाई पैदा गरोस्। इट्स इम्पोर्टेन्ट। यो परमेश्वरको योजना हो र परमेश्वरले त्यो योजनालाई कसरी पुरा गर्नुभयो? उहाँले येशू ख्रीष्टलाई पठाउनु भयो कि परमेश्वरको यो जुन सोच छ, कि परमेश्वरको जुन यो तरिका छ जिउने, त्यो हामीले पाओ। किनकि यो धेरै नै उच्च स्तर हो। कुनै मानिसले आफूले आफैलाई त्यो स्तर पाउन सक्दैन। हामी डिग्रीहरू पढेर बुद्धिमान मानिसहरूसँग बसेर यो स्तरलाई पाउन सक्दैनौँ। यो स्तरलाई केवल परमेश्वरद्वारा नै दिइन्छ। यो स्वभावलाई केवल परमेश्वरबाट नै दिइन्छ। सधैँ नै सही सोच्ने स्वभाव, सधैँ नै सही बोल्ने स्वभाव, सधैँ नै सही गर्ने स्वभाव, परमेश्वरको सत्यनिष्ठा, परमेश्वरको सधैँ नै सही हुने योग्यता। प्रेज द लर्ड, हालेलुया। सधैँ नै सही हुने योग्यता। र मानिसहरूलाई यो थाहा छैन कि मानिसहरू सधैँ नै सही हुन सक्छन्। यही कारणले गर्दा हो कि ऊ समस्यामा छ, ऊ गरिब छ, ऊ बिमार छ, ऊ लाचार छ। उसलाई थाहा नै छैन कि परमेश्वरले उसको लागि के गरिदिनु भयो। र किनकि उसलाई थाहा छैन र ऊ त्यो चिजको लागि लडाइँ पनि गरिरहेको छैन जुन उसको हो। कसैले पनि लडाइँ लडिरहेको छैन। उसलाई लागिरहेको छ जे कुनै कुरा छ, बिमारी नर्मल हो, गरिबी नर्मल हो, समस्या नर्मल हो, यो सबै नर्मल हो। किनकि उसलाई थाहा छैन कि परमेश्वरले उसको लागि के बनाइदिनु भयो। सोचेर हेर्नुहोस्, भर्खरै हामीले गीत गाइरहेका थियौँ, तपाईँ हुनुहुन्छ त्यो सास जुनमा लिदछु प्रभु। उहाँ केवल अतिशुद्ध अलङ्कार हुनुहुन्न, उहाँ उपकलङ्कार हुनुहुन्न। कि कुनै देख्यो भने राम्रो लाग्यो, बिहानको ज्योति, त्यो गाना होइन, त्यो एउटा सत्यता हो। हरेक त्यो चिज जसमा जीवन छ त्यो परमेश्वरबाट हो। के तपाईँलाई थाहा छ कि त्यो यो जुन वातावरण छ जसलाई वायुमण्डल भनिन्छ, यो के हो? पवित्र आत्मा हो। मानिसहरूलाई यो थाहा छैन। यो वायुमण्डल जसलाई भनिन्छ एटमोस्फियर, त्यो के हो? पवित्र आत्मा, पवित्र आत्माको सामर्थ, पवित्र आत्माको उपस्थिति। जब हामी त्यो गीत गाउँदछौँ, ओ तपाईँ हुनुहुन्छ त्यो सास जुन म लिउँ, वाउ, मैले भने ब्युटिफुल। कसरी मलाई कुनै बिमारी हुन सक्छ? जब म सास लिँदछु तब म परमेश्वरलाई लिँदछु। प्रेज द लर्ड। म छिमेकीहरूको जम्स लिइरहेको छैन, प्रभुको लिइरहेको छु। मानिसहरूलाई थाहा नै छैन। पिपुल डोन्ट नो इट। किनकि उनीहरूले कहिले पनि कोसिस गरेका छैनन्। उनीहरू त्यो चिजहरूको लागि लडिरहेका छैनन् जुन उनीहरूलाई बताइएको छ। झुटोलाई सहीपल्ट ठिक बोलिएको छ, झुटोलाई बारम्बार भनिरहेको छ। उनीहरूले झुटोलाई ठिक मानिरहेका छन्। दे आर नट फाइटिङ फर इट। अहिले मैले लडाइँ तरबारको भनिरहेको छैन। सबैभन्दा पहिलो लडाइँ कसको हो? हृदयको। डु यु नो द ट्रुथ? के तपाईँलाई सत्यता थाहा छ? फर इक्जाम्पल अहिले मान्नुहोस् अब उहाँ अनुष्का हुनुहुन्छ होइन, अनि तपाईँको नाम के हो? इवान। अब इवानको दाढी छ, इवानलाई कुनै समस्या छैन, समस्या छ के? तर यदि अनुष्का भोलि बिहान उठ्नुभयो र दाढी निस्क्यो भने अनुष्का लड्नेवाला हुनुहुन्छ। प्रेज द लर्ड। पहिलो कपालमा अनुष्काले के गर्नुहुन्छ? म स्त्री हुँ, मेरो दाढी हुनुहुन्न, लड्नुहुन्छ नि होइन के? लड्नुहुन्न र अथवा छोड्नुहुन्छ। र त्यस्तै नै मानिसहरूलाई थाहा छैन कि उनीहरू बिमार हुन सक्दैनन्, स्पेसल्ली विश्वासीहरू। उनीहरूलाई लाग्दछ बिमार भए पनि नर्मल हो, गरिब भएका छौँ नर्मल हो, चिन्तित भएका छौँ नर्मल हो। यो नर्मल होइन, यो हाम्रो जीवन होइन, यो त्यो जीवन होइन जसमा परमेश्वरले हामीलाई बोलाउनु भएको छ। बट पिपुल डोन्ट नो इट, सो दे आर नट फाइटिङ। उनीहरूले कुनै लडाइँ लडिरहेको छैनन्। अब प्रभुले नै गरिब बनाउनु भयो, अब हामीले के गर्ने? अनुष्काले भन्नुहुन्न कि दाढी प्रभुले दिनुभयो। अनुष्कालाई थाहा छ मलाई दाढी हुनु हुँदैन। त्यसैले कुनै मानिसहरूलाई थाहा नै छैन कि उनीहरूलाई बिमार हुनु हुँदैन। यदि तपाईँ ख्रिस्टमा हुनुहुन्छ भने तपाईँलाई बिमार हुनु नै हुँदैन, गरिब हुनु नै हुँदैन। पिपुल डोन्ट नो इट। हरेकले के मान्छन्? परमेश्वरको इच्छा, र त्यसैले चुप लागेर बस्दछन्। प्रेज द लर्ड, हालेलुया। सत्यनिष्ठ के कुरा गरेका छौँ हामी? परमेश्वरको सधैँ नै सही हुने योग्यता। गड क्यान नेभर बी रङ। परमेश्वर कहिले पनि गलत हुन सक्नुहुन्न। परमेश्वर कहिले पनि गलत हुन सक्नुहुन्न। र परमेश्वरले यही योग्यता हामीलाई दिनुभएको छ। हामीले सिकेका थियौँ अघिल्लो हप्ता कि सत्यनिष्ठ एउटा उपहार हो।
र त्यसपछि हामीले सिक्यौँ कि उपहार कसको लागि हो? पुरा दुनियाँको लागि। र तपाईँ र हामी के बनेका छौँ? सत्यनिष्ठा बनेका छौँ। दोस्रो कोरिन्थी 5:21 लेखिएको छ, जो पापबाट अज्ञात छन्, यानि येशू ख्रीष्ट जो पापबाट अज्ञान हुनुहुन्थ्यो, उहाँलाई नै इम्पोर्टेन्ट, उहाँले अरू कसैले पाप ठहराउनु भएन। उहाँले कसले पाप ठहराउनु भयो? येशू ख्रीष्टलाई, जो पापबाट अज्ञान हुनुहुन्थ्यो, जसले कहिले पनि गलत सोच्नु भएन, जसले कहिले पनि गलत बोल्नु भएन, जसले कहिले पनि गलत गर्नु भएन, ताकि के भओस्? किनकि यदि उहाँ यस्तो व्यक्ति हुनुहुन्थेन भने तब उहाँले परमेश्वरले उहाँलाई दिनुहुन्न थियो। परमेश्वरले भन्दै हुनुहुन्छ कि येशू ख्रीष्टको क्वालिटी के थियो? जो पापदेखि अज्ञान हुनुहुन्थ्यो। येशू ख्रीष्ट पुरा पवित्र हुनुहुन्थ्यो, उहाँमा कुनै पनि गल्ती थिएन। जो पापदेखि अज्ञान हुनुहुन्थ्यो, अनि जसले कहिले पाप गर्नु भएन, उहाँलाई थाहा नै थिएन कि यो पाप के हो। जबदेखि जन्मनु भयो, जबसम्म क्रुसमा मर्नु भएन, तबसम्म उहाँले कुनै पनि गल्ती गर्नु भएन। इनफ्याक्ट गलत सोच्नु पनि भएन, गलत सोच्नु पनि भएन, गलत बोल्नु पनि भएन, गलत गर्नु पनि भएन। यो येशू ख्रीष्टको क्वालिटी हो। त्यसैले तपाईँले थाहा हुनुपर्छ, तपाईँलाई त्यो क्वालिटीको बनाउनको लागि परमेश्वरले के गर्नुभयो। उहाँले भन्दै हुनुहुन्छ, जो पापदेखि अज्ञान हुनुहुन्थ्यो, जसले कहिले पनि गलत सोच्नु भएन, जसले कहिले पनि गलत बोल्नु भएन, जसले कहिले पनि गलत गर्नु भएन, जो पापदेखि अज्ञात हुनुहुन्थ्यो, उहाँलाई नै, यानि कुनै दोस्रोलाई उहाँले येशू ख्रीष्टलाई परमेश्वरले बलिदानको लागि गर्नु भएन। बलिदान उहाँले नै हाम्रो लागि पाप ठहराउनु भयो, यानि उसले हाम्रो बदलामा के दिनुभयो? त्यो असल कुरा के दिनुभयो? असल कुरा। उहाँलाई नै उहाँले हाम्रो लागि पाप ठहराउनु भयो कि हामी उहाँमा भएर परमेश्वरको सत्यनिष्ठा बन्न सकोस्। प्रेज द लर्ड। सत्यनिष्ठा बन्न सकोस्। अघिल्लोपल्ट हामीले भनेका थियौँ कि हामी के बनेका छौँ? सत्यनिष्ठा बनिसकेका छौँ। र उहाँले भन्नुभयो बन्न सकोस्। येशू ख्रीष्ट आएर गइसक्नु भयो कि येशू ख्रीष्ट आएर जानेवाला हुनुहुन्छ? आएर गइसक्नु भएको छ पहिला नै। त्यसैले हामी सत्यनिष्ठा बन्नेवाला छौँ कि बनिसकेका छौँ? जुन हामीले पहिलोपल्ट भनेका थियौँ कि हामी के बनेका छौँ? सत्यनिष्ठा बनिसकेका छौँ। यानि कि अहिले तपाईँ भित्र सधैँ नै सही हुने योग्यता छ, सधैँ नै सही हुने योग्यता। ब्युटिफुल। यानि कहिले पनि बिमार हुन सक्नुहुन्न। गरिबी गल्ती हो, तपाईँलाई थाहा छ? गरिबी तपाईँको धनी पनि तपाईँको दैवताको प्रमाण हो। यदि कोही गरिब छ भने उसले भन्दैछ कि म दैवीय छैन, किनकि दैवीय मानिसहरू गरिब हुन सक्दैनन्। जुन म भन्दैछु ढङ्गसँग सुन्नुहोस्। गरिबी परमेश्वरको तर्फबाट होइन, तर अमिरी तपाईँको डिभिनिटीको प्रुफ हो। मानिसहरूलाई थाहा छैन, त्यसैले भन्दछन् म आत्मिक हुँ र म गरिब छु। म भन्दछु यो हुन सक्दैन। पास्टर म धेरै नै आत्मिक छु र गरिब छु। हुन सक्नुहुन्न त्यस्तो। आत्मिक मानिससँग पैसा हुन्छ। प्रेज द लर्ड। भन्दछु जो झुटो आत्मिक छ उनीहरूसँग पनि हुन्छ, किनकि उनीहरूलाई थाहा छ कि आत्मिकतामा गरिबी असम्भव छ। त्यसैले कोही गरिब छ, उसँग पैसा छैन भने ऊ आत्मिक छैन। र इनफ्याक्ट भन्दछ उसले न त आत्मिकताको बारेमा जान्दछ, न त उसको अभ्यास गरिरहेको छ, न त त्यसमा जिरहेको छ। प्रेज द लर्ड। हालेलुया। हुनुहुन्छ के सो मानिसहरूलाई थाहा छैन कि परमेश्वर उहाँलाई के बनाउनु भयो। उनीहरू त परमेश्वरबाट टाढा भागिरहन्छन्। त्यही छोडेर न पाप गर्नेछौँ र मर्नेछौँ र नरकमा जानेछौँ। ओ प्रभु जसरी जिउने छ, उनीहरूलाई प्रभु जसरी जिउनलाई मुस्किल लाग्दछ। प्रेज द लर्ड। त्यसैले मानिसहरू परमेश्वरबाट टाढा भागिरहेका छन्। मसले बारम्बार आएर भन्दछन् परमेश्वरले यो भन्नुभयो, परमेश्वरले त्यो भन्नुभयो। इजरायलको मानिसहरूले भने हामीले पनि कुरा गर्नु छ। परमेश्वरले भन्नुभयो ओके। परमेश्वर उनीहरूसँग कुरा गर्न आउनुभयो। एक लाइन पनि बोल्नु भएको थिएन। मानिसहरूले भने ओहो परमेश्वरलाई तपाईँकै साथमा राख्नुहोस्, हामी यसै नै जिउने छौँ। त्यसैले मानिसहरू परमेश्वरबाट टाढा भाग्दछन्। उनीहरूलाई लाग्दछ परमेश्वरको जीवन जिउन धेरै नै मुस्किल छ। प्रेज द लर्ड। सुन्दै हुनुहुन्छ के? उनीहरूले भन्दछन् परमेश्वरको जीवन जिउन धेरै नै मुस्किल छ, त्यसैले उनीहरू जिउन चाहँदैनन्। यदि उहाँहरूले गलत सोच्दै हुनुहुन्छ भने त्यसैले पास्टरलाई भन्न चाहँदैनन् कि उनीहरूले गलत सोचिरहेका छन्। पास्टरसँग कुरा गरियो भने पास्टरले भन्नुहुनेछ गलत छ, बस गलत गर गलत गर गलत गर। त फेरि के भन्नुहुनेछ? कतिजनाले मेरो कुरा बुझ्नुभयो? बुझ्नुभयो मेरो कुरा? किनकि उनीहरूभित्र सत्यनिष्ठाको समझ छैन। प्रेज द लर्ड। के छैन? सत्यनिष्ठाको समझ। जब तपाईँले थाहा पाउनुहुन्छ परमेश्वरले तपाईँको लागि के गर्नुभयो,
सत्यनिष्ठाको सम्म जब तपाईँ भित्र आउँदछ तब तपाईँ परमेश्वरको सामुन्ने बिना आत्मिक ग्लानमा बिना तिरस्कारको भावनामा सिधा खडा रहन सक्नुहुन्छ। प्रेज द लर्ड, हालेलुया। तपाईँ परमेश्वरदेखि डराउनुहुन्छ? डराउनुहुन्न तपाईँ, त्यो वाला डर यो होइन कि डराउनुहुन्न। तर तपाईँ परमेश्वरको सामु जान सक्नुहुन्छ। तपाईँलाई थाहा छ कि म जान सक्छु, म परमेश्वर जसरी जीवन जिउन सक्छु। तपाईँलाई आफ्नो पाप याद आउँदैन, तपाईँलाई आफ्नो सत्यनिष्ठ याद आउँछ, तपाईँलाई आफ्नो खराब कर्म याद आउँदैन। तपाईँलाई यो वचन याद आउँदछ कि ओ म परमेश्वरको सत्यनिष्ठ हुँ, परमेश्वर जसरी सोच्न सक्छु, परमेश्वर जसरी बोल्न सक्छु, परमेश्वर जसरी जिउन सक्छु र म यो गरेर देखाउने छु। यु डोन्ट रन अवे। तपाईँ भाग्नुहुन्न कि होइन हामी त मानिस हौँ, मानिस जसरी जिउँछौ भने असल हुनेछ, होइन। तपाईँले बुझ्नुहुनेछ कि म यो उच्च जीवन जिउन सक्नेछु र म यो उच्च जीवन जिउनेछु, सत्यनिष्ठाको जीवन। हुन्छ, हामी अर्को एउटा वचन पढ्नेछौँ, 2 तिमोथी 2:3। इजी इङ्ग्लिसमा पनि र बिबीमा पनि, होइन? लेखिएको छ, ख्रीष्ट येशूका असल सिपाही दुःख भोगमा हामीसँग सहभागी हौ भन्नुहुन्छ। हो भाषा हेर्नु न, यहाँ दुःखको कुरा भइरहेको छ। तपाईँले भन्दै हुनुहुन्छ दुःख गर्नु कुरा नगर, त्यो ट्रान्सलेसनको समस्या हो, ठिक छ नि? भाषाको सीमा हो। के को सीमा? भाषाको सीमा। तपाईँलाई अर्को पदमा देखाउँछु, यी इङ्ग्लिसमा लेखिएको छ, बी पेसेन्ट एन्ड ब्रेभ थ्रु द ट्रबल्स द्याट क्रिस्चियन्स ह्याभ। उनले भन्दैछन् धैर्यवान बन र त्यो समस्यामा साहसी बन जुन हामी क्रिस्चियनहरूसँग हुँदछ। यसले के भनिरहेको छ कि क्रिस्चियनहरूको मजाक बनाइन्छ। अरे नौसी मुसा खाएर पिटालाई असल बन्यो, अब तिमी कसरी परमेश्वर जसरी जिउन पाउनेछौ, तिमीले कसरी गर्न सक्नेछौ। यसले त्यो कुरा गर्दछ जुन हामी क्रिस्चियनहरूसँग समस्या हुन्छ जब हामी हाम्रो क्रिस्चियन जीवन जिउन चाहन्छौँ कि हो म अब बिमार हुन सक्दिनँ। उनीहरूले भन्छन् हो के पागल भयो तिमी, दुनियाँ पागल छ के? उनीहरूले भन्छन् बिमार छ, तिमीहरू भन्दछौ बिमार छैन। तिमीले के भन्दैछौ? कठोर हौ, कठोर। जस्तै एउटा सैनिक छ, उनीहरू के हुन्छ? कठोर। त्यो चिजहरू जुन पब्लिकको लागि मुस्किल छ भन्नुको लागि सजिलो छ। पब्लिकलाई 4 तला सिडी चढाउनुहोस्, सैनिकले के गर्न सक्छ? पुरा पहाड चढ्न सक्छ। प्रेज द लर्ड। उनीहरूले के भन्दैछन्? दुःख उठाउनुको मतलब के हो? दुःख उठाउने वाला कुरा गरिरहेको छैन। यसले के भन्दैछ? कठोर हौ, एउटा सैनिक जसरी कठोर हौ। बी रेडी टु डु विदाउट द कम्फर्ट अफ लाइफ। यसले भन्दैछ जीवनको जुन सुख शान्ति छ त्यसको बिना जिउने कोसिस गर। धेरैजना मान्छेहरू छन्, ओ होइन अहिले होइन, अहिले म चर्चमा आयो भने मेरो सबै साथीहरूले मलाई घृणा गर्नेछन्, पास्टर म के गरौँ? यही त समस्या हो, यही त हो नि क्रिस्चियनहरूको समस्या। कि जब क्रिस्चियन हुन्छ भने मानिसहरूले तपाईँको मजाक उडाउनेछन्, नेताहरूले तपाईँहरूलाई मजाक उडाउनेछन्, अफिसमा तपाईँहरूलाई मजाक गराउनेछन्। यही त हो नि त्यो समस्या जुन हामी विश्वासीहरूले झेल्नुपर्छ। भन्दैछु के तिमीले गालीहरू भोगिरहेका छौ, रक्सी खान्छौ भने तिमीसँग के दोस्ती हुन्छ? किनकि जब साथीहरू मिल्दछन् उनीहरूको मतलब के हो? खम्बा निकाल्नुपर्छ अथवा दोस्ती। खम्बा निस्केन भने दोस्ती पनि हुँदैन। तपाईँ साथीहरू मिलाइलियो। के कारणले त भनिरहेको छ कठोर ହୋଇजाऊ। प्रेज द लर्ड। त्यो के हो? सरल बाटो। के लागिरहेको छ? सरल बाटो, त्यसमा नजाऊ। प्रेज द लर्ड। कठोर हो। के हो? कठोर। तिमी परमेश्वर जसरी जिउन सक्छौ। यो दुनियाँको मानिसहरूले बारम्बार के भन्ने छन्? तिमी जिउन सक्दैनौ, तिमी जिउन सक्दैनौ। अरे हामी तिमीले जान्दैनौ, हामी तिमीले जान्दैनौ। पहिला म जुन थिएँ अब म त्यो होइन। पहिला म पापी थिएँ, अब म के हुँ? सत्यनिष्ठ हुँ। प्रेज द लर्ड। अब म भित्र अलग योग्यता छ। प्रेज द लर्ड। म तपाईँले कहाँ लिएर जाँदैछु? हुन्छ, हिब्रू 2 अध्याय 1 पद। यसकारण जे सुनेका छौ त्यसमाथि हामीले अझ बढी ध्यान दिनुपर्छ। प्रेज द लर्ड। उसले के भन्दैछ? हामीले कसको कुरा गरिरहेको छ? हामीले। उसले दुनियाँ कुरा गरिरहेको छैन। यसकारण जे सुनेका छौ त्यसमाथि हामीले, कुन चाहिँ कुरा जुन तपाईँले अहिले सुन्दै हुनुहुन्छ र मन लगाउनुहोस् र त्यसमा अझ ध्यान दिनुहोस् ताकि हामी त्यो प्रकारको जीवन जिउन सकौँ। दुनियाँले तपाईँलाई भन्दैन कि तपाईँ परमेश्वर जसरी काम गर्न सक्नुहुन्छ। तपाईँको किताबमा लेखिएको छैन कि तपाईँ परमेश्वर जसरी काम गर्न सक्नुहुन्छ। पिक्चर बनाएको छैन जहाँ लेखिएको चाहिँ सिकाइन्छ परमेश्वर जसरी काम गर। तपाईँको मम्मीले पनि कहिले भन्नु भएन परमेश्वर जसरी काम गर। त्यो मम्मीले पनि के भन्नुहुन्छ? अरे संसारमा बस्छौ भने संसारले जसरी सोच। मम्मीले पनि यही सिकाउनुहुन्छ। मम्मीले पनि सिकाउनु भएन कि छोरा परमेश्वर जसरी सोच, छोरी परमेश्वर जसरी सोच। उहाँहरूको गल्ती होइन, किनकि उहाँहरूलाई पनि कसैले सिकाएको छैन। त्यसैले यी चिजहरू तपाईँलाई बाहिर सुनिन्न, खानदानमा सुनाइँदैन। त्यसैले यो जरुरी छ कि जुन कुरा हामीले सुनेका छौँ त्यसमा अझ हामीले मन लगाऊ।
यानि कि हामी आफै बसेर मनन गरौँ, किनकि हामीले यो कुरा सुनेका छौँ। यो कुरा के हो? उच्च कुराहरू तपाईँले सुन्नुभएको छ होला। यदि तपाईँ धेरै उच्च कुरा गर्नुहुन्छ भने भाइ आफ्नो कुरा आफूसँग राख। हामी ज्ञानी छौँ, हामीले चाहिँ नसिकाऊ। मानिसहरूले यस्तै कुरा गर्छन्, त्यसैले उनीहरूले के भनिरहेका छन्? उनीहरू भन्दैछन् हामीसँग राम्रो कुराहरू छन्। जब तपाईँसँग धेरै पैसा हुन्छ तब धेरै ध्यान दिनुहुन्छ, एम आई राइट? यही कारणले उहाँले भन्दै हुनुहुन्छ जुन कुराहरूलाई हामीले सुनेका छौँ अझ धेरै मन लगाऊ, त्यसमा अझै धेरै मनन गर, किनभने मननले के गर्छ? त्यो दर्शनलाई तपाईँको आत्मामा गहिराई दिन्छ, त्यसले तपाईँलाई चलाउन लाग्छ। किन भनिरहेका छन् अझै मन लगाऊ? यस्तो नहोस् कि बहकेर त्यसबाट टाढा जाओस्। के भन्दैछ? बहकाएर त्यसबाट टाढा जाओस् यदि तपाईँले मनन गर्नुहुन्न भने। त्यसैले आजको सन्देशको टाइटल छ प्र्याक्टिस राइटियसनेस, सत्यनिष्ठाको अभ्यास गर्नुहोस्। प्रेज द लर्ड। के हो टाइटल? सत्यनिष्ठाको अभ्यास। के तपाईँलाई थाहा छ चरा उड्न सक्छ, तर पनि चरालाई उड्नको अभ्यास गर्नुपर्छ। तपाईँले एउटा चरा किन्नुभयो र पिजडामा बन्द गर्नुभयो भने जब कि ऊ उड्न सक्छ, 2 वर्षपछि पिजडा खोल्नुहोस्, उड्न सक्दैन। के उड्न सक्छ? किन? किनकि जुन तपाईँसँग छ त्यसको तपाईँलाई अभ्यास गर्नुपर्छ ताकि तपाईँले त्यसलाई प्रयोग गर्न सक्नुहोस्। त्यसैले तपाईँ र हामी सत्यनिष्ठा छौँ, तर सत्यनिष्ठ हुन काफी छैन। अब हामीले हाम्रो सत्यनिष्ठाको अभ्यास गर्नुपर्छ। सत्यनिष्ठाको अभ्यास धेरै जरुरी छ। यही कारणले गर्दा हो कि मानिसहरूको अनुभव अलग हुन्छन्। उनीहरू भन्दछन् पास्टर म सत्यनिष्ठ छु, तर मैले झुटो किन बोले? किनभने तपाईँले सत्यनिष्ठाको अभ्यास गर्नु भएन। त्यसैले चराले भन्न सक्दैन म चरा हुँ, म किन उड्न सकिरहेको छैन? किनभने उसले उड्ने अभ्यास गरेन। त्यसैले तपाईँ सत्यनिष्ठ हुनुहुन्छ तर गल्ती भयो, शैतानले के भन्छ? तिमी सत्यनिष्ठ छैनौ, तिमीले गल्ती गर्यौ। त्यसैले त्यहाँ अन्तर के छ? एउटा मानिसले सत्यनिष्ठको अभ्यास गरिरहेको छ, एउटा मानिसले सत्यनिष्ठको अभ्यास गरिरहेको छैन। केही मानिसहरूले सत्यनिष्ठको अभ्यास गर्दैनन्। प्रेज द लर्ड। सुन्दै हुनुहुन्छ के? सत्यनिष्ठको अभ्यास। त्यसैले हुन्छ पढ्नेछौँ पहिलो यूहन्ना 2:28 मा हामी नेपाली खोल्नेवाला छौँ, आइएस पनि खोल्नेवाला छौँ। भन्नुहोस् सत्यनिष्ठाको अभ्यास। सत्यनिष्ठाको अभ्यास। साना बालकहरू उहाँमा रहिरहो। प्रेज द लर्ड। केमा बनिरहो? परमेश्वरमा, येशूमा, ख्रिस्टमा। साना बालकहरू उहाँमा रहिरहो ताकि उहाँ प्रकट हुनु हुँदा हामीमा हिम्मत होस् र उहाँको आगमनमा उहाँको सामुन्ने हामीलाई शर्माउनु नपरोस्। उहाँ जसरी हामी जिउन सकौँ। अर्को पद, उहाँ सत्यनिष्ठ हुनुहुन्छ भने यदि तिमीहरूले जान्यौ भने यो कुरा पनि तिमीहरूले निश्चय होस् कि सत्यनिष्ठका काम गर्नेहरू हरेक परमेश्वरबाट जन्मेको हुन्छ। तपाईँले यहाँ नेपालीमा बुझ्नु भएको छैन होला जुन मैले टाइटल दिएको छु प्र्याक्टिस। हुन्छ आइएसबीमा हामी पढ्नेछौँ। सिन्स यु नो द्याट हि इज राइटियसनेस, यदि तिमीहरू जान्दछौ कि उहाँ सत्यनिष्ठ हुनुहुन्छ, तिमी यो पनि जान्दछौ हरेक त्यो व्यक्ति जसले सत्यनिष्ठको अभ्यास गर्दछ, इङ्ग्लिसमा के लेखिएको छ? that everyone who practices righteousness has been fathered by God। त्यसैले हामी सत्यनिष्ठ भएका छौँ, तर अहिले परमेश्वरले हामीलाई के भन्दै हुनुहुन्छ? वचनले हामीलाई के भन्दै हुनुहुन्छ? that everyone who practices righteousness, जसले सत्यनिष्ठको अभ्यास गर्दछ। त्यसैले सत्यनिष्ठ हुन काफी छैन। उहाँले भन्दै हुनुहुन्छ सत्यनिष्ठको अभ्यास गर, तब तिमीले अरूहरूलाई भन्न पाउनेछौ तिमी परमेश्वरबाट जन्मेका हौ। fathered by God, everyone who practices righteousness। तब उहाँले भन्दै हुनुहुन्छ कि हरेक क्रिस्चियनले सत्यनिष्ठको अभ्यास गर्नुपर्छ। तपाईँले अभ्यास गर्नुपर्छ। यदि कुनै गलत विचार तपाईँ भित्र आउँछ भने तपाईँले भन्नुपर्छ होइन, यो विचार मेरो होइन, यो परमेश्वरको हुन सक्दैन, म यस्तो सोच्न सक्दिन, म गलत सोच्न सक्दिन, म गलत बोल्न सक्दिन, म गलत काम गर्न सक्दिन। तपाईँ के गर्दै हुनुहुन्छ? सत्यनिष्ठाको अभ्यास। त्यसैले सत्यनिष्ठ हुन काफी छैन। उहाँले के भन्दै हुनुहुन्छ? के गर? सत्यनिष्ठाको अभ्यास। किनकि तपाईँ को हुनुहुन्छ? पहिलादेखि नै सत्यनिष्ठ हुनुहुन्छ। त्यसैले यसलाई लाइटली नलिनुहोस्। प्रेज द लर्ड। सुन्दै हुनुहुन्छ के? हेलो। हुन्छ कलसी 3:8-9 पद लेखिएको छ, तर अब तिमीहरूले पनि यी सबै कुरा, भन्नुहोस् तिमीहरूले पनि, यहाँ पुरा दुनियाँले कुरा गरिरहेको छैन, गर्दैछ कि?
कोसँग कुरा गर्दैछन्? मसँग र तपाईसँग। पढ्नुहोस् तपाईहरुले। रेफरेन्स छ कलसीको मण्डलीहरुसँग कुरा गरिरहेको छन्। तर अब तिमीहरूले पनि यी सबै कुरासँग अर्थात् रिस, क्रोध, डाहा, निन्दा, आफ्नो मुखबाट निस्किने फोहोर बोली यी सबै त्याग भन्नु होला। हुन्छ पास्टर, मुखबाट हामीले बन्द गर्यौं, कागजबाट हामीले लेखेर दिन सक्छौं त? बकवास नगर्नुहोस्। त्यसैले भन्छ नि बुद्धिमान छु। प्रेज द लर्ड। कोही मानिसहरू बाइबल पढेर उल्टै प्रश्न गर्छन्, पास्टर तपाईले भन्नुभयो मुखबाट बन्द गर्यो भने गाली लेखेर पठाऊ कसैलाई, टाइप गरेर देऊ। होइन, प्रेज द लर्ड, हालेलुया। तर अब तिमीहरूले पनि यी सबै कुरा त्याग, रिस, क्रोध, डाहा, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली। यहाँ के भनिरहेको छ? अभ्यास गर। त्यसैले के भनेको छ? छोड। इङ्ग्लिसमा के लेखेको छ? बट नाउ यु अल्सो पुट अफ अल दिज, पुट अफ। के भनेको छ? जस्तै तपाईले एउटा सर्ट लगाइरहनु भएको छ, सर्ट फोहोर भयो, तपाईले सर्टलाई के गर्नुभयो? खोल्नु भयो। किनभने तपाईलाई थाहा छ सफा कपडा लगाउनु पर्छ। सो पुट अफ। त्यसैले तपाईलाई थाहा छ तपाई सत्यनिष्ठ हुनुहुन्छ र यी चीजहरूले के गर्दछ? तपाईलाई फोहोर बनाउँदछ। तपाई सत्यनिष्ठ हुनुहुन्छ, तपाई पवित्र हुनुहुन्छ, तपाई निष्कलङ्क र निर्दोष हुनुहुन्छ, तपाई शुद्ध हुनुहुन्छ, सफा हुनुहुन्छ। तर यो कुराहरूले के गर्दछ? तपाईलाई फोहोर बनाउँदछ। तपाईले भन्दछ रोब्स अफ राइटियसनेस, सत्यनिष्ठको गाउन, सत्यनिष्ठको कपडा, यो त्यो कुरा गरिरहेको छ। कि जब तपाईँ यी चिजहरूलाई गर्नुहुन्छ तब तपाईँ के हुनुहुन्छ? फोहोर। र त्यहाँ के भनिएको छ? यो चिजहरूलाई के गर? खोलेर फाल। तिमीले यस्तो जीवन नजिउ, यसले तिमीलाई सुट गर्दैन। प्रेज द लर्ड। अर्थात् रिस, क्रोध, डाहा, निन्दा, आफ्नो मुखबाट निस्किने फोहोर बोलीहरू फ्याँक। यसलाई खोलेर फ्यालिदेऊ। सत्यनिष्ठको के गर? अभ्यास गर। नभन्नुहोस् जबसम्म मानिस हामी क्रोध गर्नेछौँ तब तपाईँ मानिस हुनुहुन्न। तर हामीले यो चिजहरूको अभ्यास गरेका छैनौँ, होइन? हुन्छ अर्को पद, एउटाले अर्कालाई नढाँट, किनकि पुरानो स्वभाव त्यसका चालचलन समेत तिमीहरूले त्यागेका छौ। ठिक छ? के गरेका छौ? त्यागेका छौ। तब नेपालीमा तपाईँले धेरै बुझ्नु भएन। त्यसैले जुन मैले पहिला प्रयोग गरेँ पुट अफ, यहाँ पनि लेखिएको छ लाइट नट वान टु अदर्स थिङ द्याट यु हेभ पुट अफ। यहाँ पुट अफ दुईपल्ट आएको छ, आएको छैन र? 8मा पनि पुट अफ थियो, 9मा पनि पुट अफ छ। यो दुईटै पुट अफ जुन वर्डहरू छन् यी सबै अलग अलग छन्। सायद जसले ट्रान्सलेट गरेको थियो उनीहरूले स्टडी गरेन धेरै, त्यसैले त्यहाँ दुईटै शब्दहरू अलग अलग छन्। 8मा छ एपोथोथेमी जुन पुट अफ हो वर्ड ग्रिकमा, एपोथोथेमी। 9मा जुन वर्ड छ त्यो हो एपेगमाई। दुवैको अन्तर अलग छ। त्यसैले पहिलोवाला जुन हामीले पढ्यौँ पुट अफ त्यो हो एपोथोथेमी, र एपोथोथेमीको मतलब हो उतार देऊ, जुन यहाँ लेखिएको छ। एक्चुअली यो कहाँ ट्रान्सलेट हुनुपर्ने थियो? 8 पदमा, यसलाई फ्याँकिदेऊ। मैले भर्खर भने सर्टलाई के गर्दछौँ? फुकाल्दछौँ। सर्ट फोहोर भयो, हामीले फुकालेर फ्याँक्दछौँ। त्यसैले दोस्रोमा 9 पदमा जुन वर्ड छ त्यो हो एपेक्डोमाई। त्यसको मतलब हो डिसइन्भेस्ट। जस्तै मान्नुहोस् तपाईसँग सेयर थियो र कम्पनी डुबिरहेको थियो, तपाईँले भन्नुभयो होइन अब म मेरो सेयर यसबाट निकाल्दैछु, म यो कम्पनीमा अझ धेरै पैसा इन्भेस्ट गर्नेवाला छैन, म आफूलाई के गर्दैछु? यो कम्पनीबाट निकाल्दैछु। प्रेज द लर्ड। त्यसले यहाँ जुन भनेको छ एकअर्कासँग झुट नबोल, किनकि तिमीले ती चिजहरूलाई के गरिसकेका छौ? आफू भित्रबाट निकालिसकेका छौ। निकालिदेऊ। त्यसैले जो मानिसहरूले यी कुराहरू गर्दछन् तपाईँ भन्नुहुन्छ ओ भाइ म यी कुराहरू गर्नेवाला छैन, म झुट बोल्नेको लागि गर्नेवाला छैन, म घृणाको निन्दाको निवेश गर्न सक्दिनँ, किनकि म चिजहरूमा अब निवेश गर्दिनँ, किनकि म को हुँ? सत्यनिष्ठ। प्रेज द लर्ड। के हुँ म? सत्यनिष्ठ। अब यी कामहरूमा निवेश गर्न सक्दिनँ, यसले मलाई सुट गर्दैन। म गलत चिजहरू हेर्न सक्दिनँ, म गलत चिजहरू पढ्न सक्दिनँ, गलत मानिससँग घुम्न सक्दिनँ। किनकि म आफूले के गर्दैछु? यी चिजहरूबाट डिसइन्भेस्ट गरिरहेको छु। के गरिरहेको छु? म आफूलाई यी चिजहरूबाट निकाल्दैछु। प्रेज द लर्ड। सत्यनिष्ठको अभ्यास। दुनियाँले हामीलाई यो सिकाएको छैन, तर बाइबलले हामीलाई यो सिकाइरहेको छ। पापाले त के सिकाउनु भयो? बाहिर गएर भन बुबा घरमा छैन। तर बाइबलले हामीलाई के भनिरहेको छ? एकअर्कालाई नढाँट। हामी सत्यनिष्ठ छौँ, सत्यनिष्ठ। यसको के गर? अभ्यास। यो आफै हुनेवाला छैन, त्यसको लागि तपाईँले प्र्याक्टिस गर्नुपर्छ। एकअर्कालाई भन्नुहोस् अभ्यास गर्न सुरु गर। भन्नुहोस् अभ्यास गर्नुपर्छ। के गर्नुपर्छ? अभ्यास। तपाईँ हिँड्न सक्नुहुन्छ, कि तपाईँले 3 वर्ष तपाईँ हिँड्नुहुन्न भने खुट्टा के हुनेछ? बेकाम।
त्यसैले तपाईँभित्र यो कुराहरू छन् र तपाईँले यी चिजहरूको अभ्यास गर्नुपर्छ, नढाट्नुहोस्। फेरि जानेछौ 8 मा, तर अब तिमीहरूले पनि यी सबै कुरा त्याग, रिस, क्रोध, डाहा, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली यो छोड भाइ। तिमी सत्यनिष्ठ छौ। एकाअर्कालाई भन्नुहोस् छोडिदेऊ। के गरिदेऊ? यो कुराहरू आफै छोडिनेवाला छैन, यो छुट्दैन। कुनै कुरा छुट्दैन, छोड्नुपर्छ होइन? ठिक होइन? मलाई नेपाली राम्रोसँग आउँछ। तपाईँले जहाँ समात्न चाहन्छ म समात्न सक्छु। दुनियाँले भन्छ अरे पास्टर यो त छुट्दैन, कुनै पनि छुट्दैन, छोड्नुपर्छ। एकाअर्कालाई भन्नुहोस् छोड्नुपर्छ, छुट्दैन। बुझ्नुभयो? परमेश्वर हामीमा धेरै बुद्धिमान हुनुहुन्छ, हो कि होइन? अभ्यास गर्नुपर्छ। हालेलुया, हालेलुया हुनुहुन्छ के? र उहाँले किन भन्दै हुनुहुन्छ? कि यो नगर? उहाँलाई थाहा छ। ओ लर्ड, उहाँलाई थाहा छ कि तिमीले यी चिजहरूको अभ्यास गर्दछौ भने अब कुन चाहिँ जीवन जिउने छौ। र परमेश्वर चाहनुहुन्छ कि हामी त्यो जिन्दगी जिउन सकौँ। हुन्छ, अगाडि एउटा पद पढ्नेछौँ। जेम्स च्याप्टर 1 भर्स 19। याकुब पहिलो अध्याय 19 पद। हे मेरा प्रिय भाइहरू, भन्नुहोस् मेरा प्रिय भाइहरू। उसँग कुरा गर्दै हुनुहुन्छ, क्रिस्चियनहरूसँग नभुल्नुहोस् है। पहिला भन्नु होला हामीले के त कोसँग कुरा गर्छन्, त्यहाँ हेर्नुहोस्। हे मेरा प्रिय भाइहरू, उसँग कुरा गर्दै हुनुहुन्छ, क्रिस्चियनहरूसँग, मसँग र तपाईँहरूसँग। ठिक छ? हे मेरा प्रिय भाइहरू, यो कुरा जान प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धिमा हुनुपर्छ। सुन्नको लागि छिटो के? तर दुनियाँ उल्टो छ। लोक कसरी उनीहरूलाई ज्ञान दिन्छ, उनीहरू भन्छन् ओ भाइ आफ्नो ज्ञान हटाऊ। उनीहरूलाई सुन्नलाई कुनै मन हुँदैन, ज्ञानमा उनीहरूलाई कुनै मन हुँदैन, ज्ञानबाट उनीहरू टाढा भागिरहेका छन्। प्रेज द लर्ड। र उहाँले के भन्दै हुनुहुन्छ? हे मेरा प्रिय भाइहरू, यो कुरा तिमीहरू जान प्रत्येक मानिस सुन्नमा छिटो, सुन्नको लागि बोल्नमा ढिलो, बोल्नमा। तर मानिसले भन्दछन् हो त्यो महिलाको जिब्रो, त्यो पुरुषको जिब्रो कैँची जसरी चल्छ, म भन्दछु भनाइ गलत छ। मैले भन्नु होला हे पास्टर के हो यो? म प्रुभ गर्दछु त्यो भनाइ नै गलत छ। मानिसले भन्छ नि होइन जिब्रो कैँची जसरी चल्छ, म भन्दछु यो भनाइ भन्नेवालाले गलत भनाइ बनायो। किनभने कैँची चलाउनेवालाको पनि रुल हुन्छ, 2 पल्ट नाप 1 पल्ट काट। त हाँस्नुहोस्, यदि जोक बुझ्नुभयो भने कैँची चलाउनेवाला दर्जीको के रुल हुन्छ? कोही हुनुहुन्छ दर्जी, कहिले कपडा सिलाउनु भएको छ? के रुल छ? 2 पल्ट नाप र 1 पल्ट काट। भन्दछु यदि जिब्रो कैँची जसरी चल्थ्यो भने तब 2 पल्ट सोच्थ्यो यो त हुँदैन, यो त भनाइ नै गलत छ। प्रेज द लर्ड। बुझ्नु भने होइन? बुद्धिमानी मानिसहरूले भनाइ बनाएको भए भनाइ पनि ठिक बनाउँथ्यो। ठिक छ, हामी फेरि पनि आउनेछौँ। अब यहाँ के भनेको छ? सुन्नमा छिटो, बोल्नमा ढिलो। बोल्नमा ढिलो मतलब सोचेर बुझेर बोल्नुहोस्। मेरो मनमा जे आउँछ म बोल्छु, चिन्ता नगर्नुहोस्। जसको मनमा आउने चाहिँ एकपल्ट मारेर जानेछ। के भन्नु होला? प्रभु मैले भनेको थिएँ दुष्टबाट बचाउनुहोस् भन्दछु। त्यो पनि भनेको थिएँ नि, बोल्नमा बुद्धिमान हो र रिसाउनमा धिमा। के हो रिसाउनमा? यो नुन के हो? रिसाउनमा धिमा हो भाइ। यो कुनै तरकारी हो? क्रोधमा धिमा हो, धिमा। त्यसले कसैले सोध्नु भयो पास्टर कति धेरै धिमा? भन्दछु यति धेरै धिमा कि ट्रेन छुटोस्। कति धिमा कि ट्रेन? बुझ्नुभयो नि होइन? मतलब यति धेरै धिमा कि जब रिस उठ्छ, रिस नउठोस्। प्रेज द लर्ड। भन्नुहोस् सुन्नमा छिटो, बोल्नमा ढिलो, क्रोधमा धिमा। प्रभुले गर्नुहुन्छ कि हामीले गर्नुपर्छ? अभ्यास। फेरि पनि उहाँले के भन्दै हुनुहुन्छ? अभ्यास। उहाँले कसँग कुरा गर्दै हुनुहुन्छ? हे प्रिय भाइहरू, उहाँले भन्दै हुनुहुन्छ जिन्दगी कसरी जिउने। हरेक मानिस सुन्नको लागि छिटो। जब ज्ञानको कुरा चल्छ तब तपाईँ सुन्न चाहनुहुन्छ। हो बुद्धि बोल्दै हुन्छ, तपाईँले भन्नुहुन्छ ढिलो बोल। क्रोधमा कति धिमा कि ट्रेन छुटोस्। प्रेज द लर्ड। मैले भने नि बुद्धिमान मानिसहरू हुन्छन्। मैले भने नि मुखबाट गाली बन्द गर त भन्दै के लेखिदिन सक्छौँ? सोध्नु होला कसैले पास्टर क्रोधमा कति धिमा? म भन्दैछु कि बरु ट्रेन छुटोस्।
इज द लर्ड। अर्को, ओ या दिस इज सो ब्युटिफुल। उहाँले किन भन्दै हुनुहुन्छ? भनिएको छ किनकि मानिसको रिसले परमेश्वरको सत्यनिष्ठा ल्याउँदैन। मानिसको रिसले परमेश्वरको सत्यनिष्ठालाई देखाउन सक्दैन। यदि तपाईँ एउटा मानिस हुनुहुन्छ जो हरेक कुरामा क्रोधित हुनुहुन्छ, तपाईँले परमेश्वरको सत्यनिष्ठालाई देखाउन पाउनुहुन्न, उहाँको सत्यनिष्ठालाई जिउन सक्नुहुन्न। प्रेज द लर्ड। क्रोधमा धीमा, किनकि मानिसको रिसले परमेश्वरको सत्यनिष्ठालाई निर्वाह गर्न सक्दैन। तपाईँले सत्यनिष्ठको जीवन जिउन पाउनुहुने छैन। उहाँले केवल क्रोध भन्नुभएको छ, केवल क्रोध एउटा शब्द लिएको छ, र उहाँले बाँकी शब्द पनि भन्नुभएको छ, ठिक छ नि, होइन? बाँकी चिजहरू जुन हामीले पढेका छौँ कलसियरमा, यदि तपाईँले यो चिजहरू गर्नुहुन्छ भने तब सत्यनिष्ठको तब परमेश्वरको सत्यनिष्ठलाई जिउन पाउनुहुने छैन, उहाँको सत्यनिष्ठलाई देखाउन सक्नुहुने छैन। प्रेज द लर्ड। हालेलुया। सही सोच्न सक्नुहुन्न, सही बोल्न सक्नुहुन्न, सही गर्न सक्नुहुन्न। प्रेज द लर्ड। यदि तपाईँले त्यो चिजहरू गरिरहनुहुन्छ भने, कुन चिजहरू? झुट, क्रोध, रिस, निन्दा, यो सबै गर्नुभयो भने तब फेरि यो जीवन जिउन सक्नुहुने छैन। तब उहाँले के भन्दै हुनुहुन्छ? अभ्यास गर। के गर? एकअर्कालाई भन्नुहोस्, अभ्यास गर। प्रेज द लर्ड। हालेलुया। म तपाईँलाई 4वटा कुरा देखाउने छु र तपाईँलाई देखेर राम्रो लाग्नेछ। तपाईँले भन्नुहुनेछ, होइन पास्टर, म गर्नेवाला छु, म जुन देखाउनेवाला छु। धेरै प्रार्थनाहरू छन् जुन तपाईँले गर्नु पर्दैन। एकअर्कालाई भन्नुहोस्, अभ्यास गर। गर्नुहुन्छ? गर्नुहुन्न भने मेरो कुनै नोक्सान छैन, किनकि जुन देखाउनेवाला छु त्यो धेरै राम्रो छ। हुन्छ, पहिलो यशाया 32:17, र सत्यनिष्ठको फल शान्ति, र सत्यनिष्ठको फलको नतिजा चाहिँ सदाको निम्ति शान्ति र भरोसा हुनेछ। प्रेज द लर्ड। तपाईँले शान्तिको लागि प्रार्थना गर्नुपर्ने छैन। यसले भन्दैछ मेरो घरमा शान्ति छैन, भन्दैछ सत्यनिष्ठको अभ्यास गर्नुहोस्। त्यसको फल के हो? शान्ति छैन र? छ कि छैन? त्यसैले शान्ति प्रार्थना गर्नले शान्ति आउँदैन। के गर्नु हो? सत्यनिष्ठाको अभ्यास। हेर्नुहोस्, श्रीमानले पनि सत्यनिष्ठको अभ्यास गरिरहेको छ, श्रीमतीले पनि सत्यनिष्ठको अभ्यास गरिरहेको छ, बच्चाहरूले पनि सत्यनिष्ठको अभ्यास गरिरहेको छ। म भन्दैछु शान्ति कहाँबाट हुन्छ? लडाइँ त यही कुरालाई हुन्छ, होइन र? श्रीमानले मेरो कुरा सुन्दैन, श्रीमतीले मेरो कुरा सुन्दैन, बच्चाले मेरो कुरा सुन्दैन, यही कुराहरूमा लडाइँ हुँदछ। अब यहाँ के हुन्छ? यहाँ के लडेछ र? किन? किनभने यहाँनिर सबै मानिसहरू सत्यनिष्ठको अभ्यास गरेको छैन। त्यसैले सत्यनिष्ठको फल के हो? शान्ति। त्यसको परिणाम सदाको चैन। भन्नुहोस्, सदाको चैन। भन्नु होला, पास्टर सदाको चैन कहिले पाउने छु? जब सत्यनिष्ठको अभ्यास गर्नुहुनेछ। ओ कहिले निश्चित हुन सक्छु? थाहा छैन पास्टर, कहिले शान्तिसँग रहन सक्छु? भन्दछु सत्यनिष्ठको अभ्यास गर्नुहोस्। गर्नुहुन्न भने तपाईँ समस्यामा पर्नुहुनेछ। को मानिसहरूको जीवन कस्तो छ म तपाईँलाई देखाउने छु। उपदेश 28:1, उनीहरूको यो जिन्दगी छ बिस्ताराहरूको। कसैले नलखेटे पनि दुष्ट मानिसहरू भाग्छन्। प्रेज द लर्ड। के गर्दछन्? भन्नुहोस्, कसैले नलखेटे पनि दुष्ट मानिसहरू भाग्दछन्। नजर नलागोस्, जसले बाटो काट्यो, कसैले कालो जादु लगाइदियो, यी दुष्ट मानिसहरू हुन्। कोही पछि परेका छैनन्, त्यही पनि भागिरहेका छन्। उनीहरूलाई कुनै पनि शान्ति छैन। अशान्तिको जीवन। उनीहरूलाई सधैँ लाग्दछ कोही अर्को उनीहरूलाई निगाह राखिरहेको छ। प्रेज द लर्ड। कसैले नलखेटे पनि दुष्ट मानिसहरू भाग्दछन्, बट सत्यनिष्ठ चाहिँ सिंह जस्तै अटेला हुन्छन्। प्रेज द लर्ड। हालेलुया। सिम्पल। त्यसैले सत्यनिष्ठको अभ्यास गर्नुहुन्छ भने निडर रहनुहुनेछ। प्रेज द लर्ड। त्यसैले दुष्ट मानिसहरू भन्नुहोस्, दुष्ट मानिसहरू जब कोही पछि पर्छन् तब पनि भाग्दछन्। कस्तो छौ? खाना खायौ? यो कारणले सोधिरहेको छ कि छैन खाना खायो? होइन, छिमेकीसँग बसेको छ भनेर सोध्दैछ। दुष्ट मानिसहरू, उनीहरूको जिन्दगीमा के छ? शङ्का, सबै कुरा। प्रेज द लर्ड। जिन्दगीबाट तपाईँहरू बच्नुहुनेछ। प्रेज द लर्ड। हितोपदेश 12:28 लेखिएको छ, सत्यनिष्ठको मार्गमा जीवन हुन्छ। हालेलुया। के पाउँछ? जीवन। र त्यस मार्गको सँगसँगै अमरत्व छ। वाउ, व्हाट अ लाइफ। अमरत्व छ, कुनै खराब भइरहेको छैन।
कसैले भन्दछन् चुन्नुको टाउको दुख्यो, मुन्नुको पनि भयो, मुन्नुको पछि सीताको भयो, त्यसपछि गीताको पनि भयो। यो सबैको सके पछाडि चुन्नुको बुवालाई भयो, चुन्नुको बुबालाई टाउको दुख्यो, तब मम्मीलाई पनि टाउको दुख्यो। भन्दछु यो के हो? के हो देख्दै हुनुहुन्छ तपाईँहरू? भन्दछु तपाईँहरू सत्यनिष्ठको अभ्यास गर्नुहोस्, यो तपाईँको जिन्दगी होइन। सत्यनिष्ठको मार्गमा के छ? जीवन। भन्नुहोस् जीवन। के छ? जीवन। त्यो मार्गमा मृत्युको थाहा छैन। त्यसैले तपाईँमाथि छ, तपाईँ कुन जीवन जिउन चाहनुहुन्छ। बाइबलले भन्दछ सत्यनिष्ठको मार्गमा हिँड्यो भने के पाउनेछौ? जीवन। हरेक कुरा के भइरहेको छ? अघि बढिरहेको छ। प्रेज द लर्ड। हालेलुया। हरेक ठाउँमा के छ? शान्ति। भन्नु सत्यनिष्ठको मार्गमा जीवन पाउँदछ। सत्यनिष्ठको मार्गमा जीवन पाउँदछ र बाटोमा मृत्युको थाहा पनि छैन। प्रेज द लर्ड। असल जीवन छ, आफै आउँदैन। के गर्नुपर्छ? अभ्यास। अभ्यास। लास्ट यशाया 54:14-15। I love this. सत्यनिष्ठद्वारा त स्थापित हुनेछस्, चारबाट टाढा रहनेछस्। हालेलुया। तँलाई कसैदेखि डर हुने छैन। ग्लोरी। लासदेखि त टाढा रहनेछस्, त्यो तेरो नजिक आउने छैन। प्रेज द लर्ड। ब्युटिफुल लाइफ। ब्युटिफुल लाइफ। सुन्दर जीवन छैन र सुन्दर जीवन लेखेको छ नि होइन? अँध्यारोबाट बचिरहनेछस्, डर्नु पर्ने छैन। भयभीत हुनबाट बच्नेछस्, किनकि भयको कारण पनि तिमीसँग आउने छैन। आउने छैन। अर्को पद, कसैले तँलाई आक्रमण गरे तापनि त्यो मबाट हुने छैन। जसले तँलाई आक्रमण गर्छ त्यसले आफूले तँ कहाँ नै समर्पण गर्नेछ। हालेलुया। कसको कुरा गरिरहेको छ यहाँ? सत्यनिष्ठको। कसको कुरा गरिरहेको छ? सत्यनिष्ठ। जब तपाईँले यी चिजहरूको अभ्यास गर्नुहुन्छ, तब एउटा महिमा तपाईँको जीवनमा देखिनेछ। जब यी कुरा तपाईँले अभ्यास गर्नुहुनेछ, तब स्वर्गदूत ओ बोय आई विश आई क्यान टेल यु। जब तपाईँलाई जब तपाईँले यी चिजहरूको अभ्यास गर्नुहुन्छ, स्वर्गदूतहरूको शिर चौडा हुनेछ। भन्ने छन् साउकोलाई काम गर्नुपर्छ मालिकको लागि। मालिक कसरी जसरी काम गरिरहेको छ, ठुलो मालिक जस्तै। मालिकले झुटो बोलेको छैन, तलकोले झुटो बोलिरहेको छ। नि अब यस्तोमा कुनै स्वर्गदूत तपाईँ काम गरिरहेको छैन। के हो मालिक अब पनि माथिको परमेश्वरले झुट बोलेको छ, तपाईँले किन बोल्नुभयो? यति धेरै झुटहरू किन मानिसहरू भुल्दछन्? कि हामी स्वर्गदूतहरूको उपस्थितिमा छौँ? नसुन्नु, जब तपाईँले गल्ती गर्नुहुन्छ, तपाईँको गल्तीमा स्वर्गदूतहरूले साथ दिन्छ। होइन, ऊ सत्यनिष्ठ परमेश्वरको हो। त्यो सेवक उहाँको हो। परमेश्वरले तपाईँको सेवा गर्न दिनुभयो, तर ऊ कसको हिसाबले चल्दछ? उहाँको हिसाबले। जब तपाईँले सत्यनिष्ठको अभ्यास गरिरहनु भएको छैन, स्वर्गदूत खडा भएको छ। कसैले तँलाई आक्रमण गरे तापनि त्यो मबाट हुने छैन। जसले तँलाई आक्रमण गर्छ त्यसले आफूलाई तँ कहाँ नै समर्पण गर्नेछ। प्रेज द लर्ड। हालेलुया। सुन्दै हुनुहुन्छ? एकअर्कालाई भन्नु सत्यनिष्ठको अभ्यास गर्नुहोस्। किन गर्नुहोस्? किनभने तपाईँ सत्यनिष्ठ हुनुहुन्छ। स्याउ खानुहोस्। के भनिन्छ पहिला? देऊ न पहिला। त्यसैले परमेश्वर भन्दै हुनुहुन्छ सत्यनिष्ठको अभ्यास गर। केवल त्यही नै हो जसले भन्न सक्छ, किनकि उहाँले सत्यनिष्ठ दिनुभएको छ। प्रेज द लर्ड। हालेलुया। दुनियाँले तपाईँले भन्दछ झुटो नबोल। एउटा अविश्वासीले भन्छ तपाईँलाई झुटो नबोल। उसले आफूले रोक्न सक्दैन। किन? किनकि ऊ भित्र झुटो नबोल्ने योग्यता छैन। उसको स्वभाव नै कसको छ? झुटो बोल्ने। यही कारणले गर्दाखेरि प्रवचनले काम गर्दैन। तपाईँले बुझ्नुपर्छ, प्रवचनले काम गर्दैन, धर्म काम आउँदैन। होइन, हरेक धर्मले भन्दछ झुटो नबोल। भन्दछु भाइ, योग्यता पनि त हुनुपर्छ नि झुटो नबोल्ने। उसको के? हरेकले भन्न सक्छ प्रेम गर, तर प्रेम गर्ने योग्यता पनि त हुनुपर्छ। सही काम गर भन्दछु, सही काम गर्नेको योग्यता पनि त हुनुपर्छ। मैले भने दाढी बढाऊ, त्यसले भन्न कसरी? प्रेज द लर्ड। त्यसैले सत्यनिष्ठको अभ्यास। त्यसैले परमेश्वर तपाईँले किन भन्दै हुनुहुन्छ? किनभने उहाँले तपाईँलाई सत्यनिष्ठा दिनुभएको छ। प्रेज द लर्ड। तपाईँलाई त्यो योग्यता दिनुभएको छ। उहाँले के भन्दै हुनुहुन्छ तपाईँलाई? जुन मैले तिमीहरूलाई दिएको छु यो अनुसार जिउ।
त्यसैले धर्ममा र विश्वासमा अन्तर छ। त्यसैले यहाँ म तपाईँलाई भनेछु झुटो नबोल्नुहोस्। तपाईँले रोक नबोल्न सक्नुहुनेछ। किनभने तपाईँसँग झुटो नबोल्ने योग्यता छ र धर्ममा यस्तो हुनेवाला छैन। धर्म र विश्वासमा के तपाईँले अन्तर बुझिरहनु भएको छ? प्रेज द लर्ड। विश्वासमा परमेश्वरले के दिनुहुन्छ? योग्यता। धर्ममा कुनै योग्यता, धर्ममा आशा छ र त्यो अनुरूप योग्यता छैन। तर विश्वासमा परमेश्वरले के गर्नुभयो? पहिला हामीलाई के दिनुभयो? योग्यता, उहाँ जसरी जिउनको। प्रेज द लर्ड। ताकि हामी के गर्न सकौँ? उहाँ जसरी जिउन सकौँ। यी वचन छ जुन परमेश्वरले फेरि भन्नुभएको छ, म तपाईँलाई देखाउने छु। प्रोभर्ब्स 12:26-27। सत्यनिष्ठले छिमेकीको अगुवाई गर्दछ वा आफ्नो छिमेकी भन्दा राम्रो हुन्छ। प्रेज द लर्ड। चाहिँ हैन, आफ्नो छिमेकी भन्दा राम्रो हुन्छ, उसको अगुवाई गर्दछ र दुष्ट मानिसहरू आफ्नै चालको कारण भड्किँदछ। त्यसैले तपाईँ भन्नुहुन्न मेरो छिमेकी यस्तो छ त म यस्तो हुन्छु। होइन, हाम्रो आफ्नो के छ? सत्यनिष्ठा। प्रेज द लर्ड। तथा जहाँ म तपाईँलाई लिएर जान चाहन्छु, धेरै राम्रो छ। अल्छी शिकारीले शिकार फेला पाइँदैन, तर लगनशील मानिसले धन सम्पत्ति पाउँछ। अब उहाँले के भन्दै हुनुहुन्छ कि अल्छी व्यक्तिले मतलब शिकारलाई ल्याउँछ तर त्यसलाई पकाउँदैन। The slothful man rested not that which he took in hunting. किनकि अल्छी मानिसहरूले जसले ल्याउँदछ त्यसलाई पकाउँदैनन्, अनि फेरि चिजहरू के हुन्छन्? बेकार, जिन्दगी बर्बाद हुन्छ। उहाँले के भन्दैछन्? अल्छीपन सत्यनिष्ठको भाग होइन। परमेश्वरले हरेक काम कसरी गर्नुहुन्छ? समयमा। हामी भन्दैनौँ र परमेश्वर ढिलोसँग आउनुहुन्न, हामी भन्दछौँ नि होइन? धर्मले के भन्छ? देर छ अन्धेर छैन। हामीलाई के थाहा छ? गड इज अलवेज अन टाइम। परमेश्वर सधैँ केमा हुनुहुन्छ? समयमा। त्यसले तपाईँ विश्वास हुनुहुन्छ भने तपाईँ अल्छी हुनुहुन्न। लेखिएको छ त्यहाँ अल्छी। त्यहाँ 26 जति के भनेको थियो? सत्यनिष्ठले आफ्नो छिमेकीको अगुवाई गर्दछ र दुष्ट मानिसहरू आफ्नै चालमा भड्कन्छन्। त्यसले भनिरहेको छ आलस्य सत्यनिष्ठको भाग होइन। त्यसैले अल्छी नबन्नुहोस्। र लगनशील मानिसले धन सम्पत्ति पाउँछ। प्रेज द लर्ड। यो सबै के हो? सत्यनिष्ठको अभ्यास। नभनुहोस् हो म सधैँ लेट आउँछु। तपाईँसँग सधैँ समयमा आउने योग्यता छ, किनकि योग्यता कसको हो? परमेश्वरको। परमेश्वर सधैँ के गर्नुहुन्छ? हरेक काम समयमा। परमेश्वरले कुनै पनि काम ढिलोसँग गर्नुहुन्न। सो यु हेभ द्याट एबिलिटी। तपाईँले के गर्नुहुन्छ? त्यसको अभ्यास। प्रेज द लर्ड। हालेलुया। उठाउनुहोस् आफ्नो हात, गर्नुहोस् अन्य भाषाहरूमा प्रार्थना। परमेश्वरलाई धन्यवाद दिनुहोस्। तपाईँ पहिलोपल्ट आउनुभएको छ भने, कि तपाईँले कतै सेन्टरमा हामीलाई देखिरहनु भएको छ र पहिलोपल्ट आउनुभएको छ भने हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। उठ्न सक्नुहुन्छ तपाईँ पहिलोपल्ट आउनुभएको छ भने। कोही हुनुहुन्छ जो पहिलोपल्ट आउनुभएको छ? खडा हुन सक्नुहुन्छ र उहाँहरूको लागि जोडसँग ताली बजाउन सक्नुहुन्छ। र यो प्रार्थनालाई मेरो पछि आफ्नो मुखले भन्नुहोस् आफ्नो हृदयमा विश्वास गरेर। तपाईँ पनि सत्यनिष्ठ हुनुहुनेछ। तपाईँभित्र पनि परमेश्वर जसरी बोल्ने, सोच्ने र गर्ने योग्यता अहिले तुरुन्त आउनेछ। कति सरल छ यो। त्यसैले मेरो पछि भन्नुहोस्, हे प्यारो पिता, म विश्वास गर्दछु येशू ख्रीष्टमा, जीवित परमेश्वरको जीवित पुत्रमा। म विश्वास गर्दछु कि उहाँ क्रुसमा मर्नुभयो मलाई बचाउनको लागि, र परमेश्वरले उहाँलाई तेस्रो दिन मरेकाहरूबाट जीवित पार्नुभयो। उहाँ आज सधैँको लागि जीवित हुनुहुन्छ। आज येशूलाई बोलाउँदछु मेरो हृदयमा मेरो प्रभु हुनको लागि, मेरो स्वामी हुनको लागि। मेरो मुखबाट घोषणा गर्दछु येशू ख्रीष्ट जीवित परमेश्वरको जीवित पुत्र आजदेखि मेरो प्रभु हुनुहुन्छ, मेरो स्वामी हुनुहुन्छ। म बाँचेको छु, म नयाँ जन्मेको छु। म आज विश्वासद्वारा आफ्नो आत्मामा परमेश्वरको जीवनलाई, परमेश्वरको स्वभावलाई, परमेश्वरको सत्यनिष्ठालाई ग्रहण गर्दछु। धन्यवाद प्रभु, येशूको नाउँमा आमीन। जोडसँग ताली बजाउन सक्नुहुन्छ उहाँको लागि। स्वागत छ तपाईँलाई परमेश्वरको राज्यमा। परमेश्वर हामी प्रार्थना गर्छौँ हरेक त्यो बच्चाको लागि जसले भर्खरै येशूलाई हाम्रो प्रभुको रूपमा स्वीकार्नु भयो। हामी प्रार्थना गर्दछौँ येशूको नाउँ उहाँहरूमाथि सदाको लागि बनिरहनेछ। शैतानको उनीहरूमाथि कुनै दावा वा कब्जा छैन। उहाँलाई आशिष दिदछु तपाईँको बुद्धिद्वारा, तपाईँको प्रेमद्वारा, तपाईँको आशाद्वारा, तपाईँको आत्माद्वारा। धन्यवाद परमेश्वर। यो प्रार्थनालाई येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। भन्न सक्नुहुन्छ। हामी जोडसँग फेरि ताली बजाउनेछौँ।
र आफ्नो बेटी आफ्नो त साँझ दिनुहोस्। यो सबै सत्यनिष्ठको भाग हो, ठिक छ? नभन्नुहोस् म चर्चमा आएको छु, भेटी लिएर आएको छैन, म आफ्नो त साँझ दिन्न। त्यसो भए तपाईँले सत्यनिष्ठको अभ्यास के गर्नुभयो त? सुन्दै हुनुहुन्छ तपाईँहरू? परमेश्वरमा हुनुहुन्छ, तपाईँले हरेक त्यो काम गर्नुहुन्छ जुन वचनले गर्न भन्नुभएको छ। समय हाम्रो क्वायरलाई स्वागत गर्नेछौँ। हालेलुया, प्रेज द लॉर्ड। यीशु का नाम सबसे ऊंचा है, हर बीमारी से, हर श्राप से, हर चीज के ऊपर है। जिस नाम में है मुक्ति, जिस नाम में है शक्ति, जिस नाम में है शांति, देता वो नाम चंगाई। हाँ, जिस नाम में शांति, शक्ति, मुक्ति है, वो नाम है। जिस नाम में है मुक्ति, जिस नाम में है शक्ति, जिस नाम में है शांति, देता वो नाम चंगाई। जिस नाम में है जिंदगी, यीशु है वो नाम। जिस नाम में है बंदगी, यीशु है वो। यीशु तेरा नाम, यीशु तेरा नाम सबसे ऊंचा है। यीशु तेरा नाम सबसे ऊंचा है। यीशु तेरा नाम सबसे ऊंचा है। बीमारी से, गरीबी से, हर श्राप से है छुड़ाता वो नाम है जो अंधों को रोशनी भी है देता। हर बीमारी से, हर श्राप से, हर गरीबी से यीशु का नाम हमें छुड़ाता है। बीमारी से, गरीबी से, हर श्राप से है छुड़ाता वो नाम है जो अंधों को रोशनी भी है देता। जिस नाम में है जिंदगी, यीशु है वो नाम। जिस नाम में है, हाँ, यीशु है वो। हम सब मिलके गाएंगे, यीशु तेरा नाम सबसे ऊंचा है। यीशु तेरा नाम सबसे ऊंचा है। यीशु तेरा नाम सबसे ऊंचा है। यीशु के लिए चिल्लाएंगे महिमा, महिमा। हामी प्रार्थना गर्नेछौँ। धन्यवाद दिँदछौँ परमेश्वर, भेटी ल्याउने अनुग्रह अवसर दिनुभएको लागि। जसरी हामीले यो भेटीलाई दिएका छौँ, त्यसको बढेको फसल हामीसँग तेजसँग आउँदैछ येशू ख्रीष्टको नाउँमा। भेटी तपाईँको आत्माद्वारा पवित्र छ, तपाईँलाई ग्रहण हुनको लागि धन्यवाद प्रभु। हामी यो भेटीमा तपाईँको आशिषको आह्वान गर्दछौँ, घोषणा गर्दछौँ। बढोत्तरीको नियम यसमा चालु भएको छ, गुणात्मकको नियम यसमा चालु भएको छ, तपाईँको राज्यलाई तेजसँग अगाडि बढाउनको लागि। यो प्रार्थनालाई येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। प्रेज द लर्ड। एनाउन्समेन्टहरू छन्, धेरै नै जरुरी एनाउन्समेन्टहरू, र सबैभन्दा पहिलो एनाउन्समेन्ट रहेको छ, यदि तपाईँ सिस्टमको पार्ट हुन्न भने भन्नुहोस्। सत्यनिष्ठा हो, यो फाउन्डेसन गर्नुभएको छैन भने गर्नुहोस्। सत्यनिष्ठा हो, सबै चिज के हो? सत्यनिष्ठाको के गर्नुहोस्? अभ्यास गर्नु भएन भने जुन असल कुरा तपाईँले देख्नु भएको छ कहिले पनि देख्नु हुने छैन। प्रेज द लर्ड। हाम्रो चर्चहरू छन्, 14 भाषाहरूमा चिल्ड्रन चर्चहरू छन्, पछि हामीसँग अर्को 22वटा चर्चहरू छन्। सत्यनिष्ठाले के भन्दछ? जे छ त्यसलाई प्रयोग गर। प्रेज द लर्ड। त्यसैले धेरै भाषाहरूमा जोसँग पनि जुनसुकै उमेरको व्यक्तिसँग तपाईँ पुग्न सक्नुहुन्छ। जसको लागि प्रोग्राम छ, अपाङ्गताको लागि प्रोग्राम छ, यो सबै हाम्रो के हो? सत्यनिष्ठा। हामी एउटै परिवारका हौँ, एउटा मानिसले यो गरिरहेको छ, अर्को मानिसले यो गरोस्, त्यसैले आफ्नो काम जरुर गर्नुहोस्। प्रेज द लर्ड। हालेलुया। हामी खडा हुनेछौँ, परमेश्वरलाई धन्यवाद दिनेछौँ। परम पिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्मासँगको संगति हामीसँग सदाको लागि बनिरहनेछ, येशू ख्रीष्टको नाउँमा, आमीन। परमेश्वर प्रार्थना गर्छु तपाईँको बच्चाहरूको लागि।
उहाँहरू बुराइबाट बस्नु भएको छ येशू ख्रीष्टको नाउँमा। उहाँहरू बाहिर जानमा भित्र आउनमा सुरक्षित हुनुहुन्छ येशू ख्रीष्टको नाउँमा। तपाईँको बुद्धि उहाँहरूभित्र काम गरेको छ येशू ख्रीष्टको नाउँमा। उहाँलाई सधैँ थाहा छ ठिक के हो, सही गर्नु के हो, सही बोल्नु के हो र सही कसरी जिउने येशूको नाउँमा। उहाँहरू सधैँ नै परमेश्वरको राज्यको विचारले भन्नुभएको छ येशू ख्रीष्टको नाउँमा। ख्रीष्ट उहाँहरूभित्र परिपक्व भइरहनु भएको छ येशू ख्रीष्टको नाउँमा। धन्यवाद दिँदछौँ। यो प्रार्थनालाई येशू ख्रीष्टको नाममा माग्दछौँ। आमीन। थ्याङ्क यू भेरी मच। गॉड ब्लेस यू। आनन्द मनाउनुहोस्। वचनले के गर्दछ? काम गर्दछ। Subscribe to our channel, hit the bell icon, like, comment and share. Thank you and God bless you.